नमस्कार, तपाईँ यतिखेर रातो पार्टी अनलाइन टिभीको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आज हामी मित्र राष्ट्र भारत सरकारले जम्मू तथा कश्मीर प्रान्तको बारेमा गरेको संवैधानिक र राजनैतिक निर्णयमाथि चर्चा गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो नियमित स्तम्भकार तथा लेखक विश्लेषण कुमार अरुण कुमार सुवेदी। यहाँलाई रातो पार्टी अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। यो खास गरी यो कश्मीरको खास कुरा के हो, यो किन भइरहेको छ? कश्मीरको खास कुरा त अहिले तुरुन्त गरेको कुरा भनेको जम्मू र कश्मीरलाई भारतको संविधानमा चाहिँ 370 जोडिएको थियो। जस्तै भारत स्वाधीन हुँदाखेरि भारतमा त धेरै रजौटाहरू ब्रिटिसले प्रत्यक्ष शासन गरेका र रजौटाहरू राजाहरू ब्रिटिसको एजेन्ट भएर शासन गरेका गरेर दुई किसिमका राज्यहरू थिए। ती राज्यहरूले चाहिँ दुई भागमा विभाजन गर्ने सहमति भइसकेपछि संविधान सभाको निर्वाचन हुँदा चाहिँ दुई भागमा विभाजन गर्ने सहमति भइसकेको थिएन। तर संविधान सभाको निर्वाचन पछाडि दुई भागमा विभाजन गर्ने सहमति भएपछि ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्ट अन्तर्गत राजा रजौटाहरूलाई र ब्रिटिसले प्रत्यक्ष शासन गरेका तर प्रान्तहरू गभर्नर अन्तर्गत चिफ मिनिस्टर थिए त्यहाँ पनि, हेर्नुहोस्, त्यो अन्तर्गत जो जो अलग अलग हुन चाहन्छन् अलग हुन पनि पाउने, अथवा पाकिस्तान डोमिनियन अथवा इन्डिया डोमिनियनमा बस्न चाहन्छन् भने बस्न पनि पाउने भनेर चाहिँ पास गरे हुनाले त्यसै अन्तर्गत इन्स्ट्रुमेन्ट अफ एनेक्सेसन कुन कुन चाहिँ भारतमा बस्ने कुन कुन पाकिस्तानमा बस्ने भनेर इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनमा सही गर्ने प्रक्रिया सुरु भयो। अनि त्यो संविधान सभा त्यो प्रक्रिया सुरु हुँदाखेरि त्यो सुरु हुँदाखेरि त संविधान सभा विभाजित भइसकेको थियो। केही सदस्यहरू 92-95 कतिजना हो पाकिस्तानतिर, बाँकी भारततिर दुईवटा संविधान सभा निर्माण भइसकेका थिए। त्यसमध्ये कश्मीरका जो संविधान सभाका सदस्य थिए ती चाहिँ भारततिर थिए, पाकिस्तानतिर थिएन, त्यो विभाजन भएकोबाट। र त्यसको नेतृत्व थियो गरेका थिए शेख अब्दुल्ला, अहिलेका फारूक अब्दुल्लाका बाबु उमर अब्दुल्लाका बाजेले, हेर्नुहोस्। अनि त्यो एनेक्सेसन इन्स्ट्रुमेन्टमा सबै त्यहाँका जो गभर्नर अन्तर्गत चिफ मिनिस्टर भएका जति प्रान्त थिए, जस्तो आसाम, युनाइटेड प्रोभिन्स, बम्बे प्रोभिन्स, मद्रास, होइन, यी सबैले चाहिँ एनेक्सेसन इन्स्ट्रुमेन्टमा सही गरे। अनि एउटै एनेक्सेसन इन्स्ट्रुमेन्टमा र राजा भएका जति चाहिँ मतलब रजवाडाहरू थिए तिनीहरूले पनि सही गरे। चारवटाले गरेका थिएनन्, त्यो चाहिँ अब फोर्सफुल गरेर चाहिँ जस्तो हैदराबाद, होइन, अनि जुनागढ यस्तै गरेर चारवटा थिए, चारवटा अरू दुईवटाको नाम बिर्सेँ मैले, ती चारवटाले लाई चाहिँ फोर्सफुल्ली सही गराइयो। अब बाँकी जुन कश्मीर थियो, कश्मीरको चाहिँ स्थिति के थियो भने भारतको संविधान सभाको निर्वाचन हुनुभन्दा पहिले नै कश्मीरमा एउटा विवाद थियो। त्यो चाहिँ 1939 जतिखेर चाहिँ अहिले जुन नेसनल कन्फरेन्स पार्टी तपाईँले भन्नुहुन्छ फारूक अब्दुल्लाको, शेख अब्दुल्लाको पार्टी, त्यो पार्टी दुई भागमा विभाजन भयो, एउटा मुस्लिम कन्फरेन्स एउटा नेसनल कन्फरेन्स। अनि त्यतिखेरैदेखि भनौँ न त्यहाँभन्दा अगाडि नैदेखि नै पाकिस्तानको कन्सेप्ट र हिन्दुस्तानको कन्सेप्ट इथनिक रूपमा भनौँ न दुईवटा नेसनालिटी एक्जिस्ट गर्छ, दुईवटा हुनुपर्छ भन्ने त बहसमा आइसकेको थियो। त्यो बहसमा आइसकेको बेलामा पाकिस्तानमा चाहिँ अरे कश्मीरमा त मुस्लिम मेजोरिटी थियो। त्यो मुस्लिम मेजोरिटी अहिलेको कश्मीर तपाईँले बुझ्नु हुँदैन त्यतिखेर। फेरि कश्मीरमा के थियो भने अहिले पाकिस्तानमा रहेको गिलगिट बाल्टिस्तान दुईवटा प्रान्त र जसलाई आजाद काश्मीर भन्छ उनीहरू पाकिस्तान यताबाट पाकिस्तान ओकुपाइड काश्मीर भन्छ त्यो पिओके पनि तिनवटा र अहिले जुन अक्साई चाइना छ त्यो चिनपट्टि भएको त्यो अक्साई चाइना चारवटा यो सबै ठाउँ एकै ठाउँ थियो क्या त्यतिखेरसम्म, हेर्नुहोस्। अनि त्यहाँ चाहिँ मुस्लिम मेजोरिटी भएको हुनाले यो चाहिँ पाकिस्तानसित जानुपर्छ भन्ने मुस्लिम कन्फरेन्सको कुरा होइन, हिन्दुस्तानमा बस्नुपर्छ भन्ने शेख अब्दुल्लाको कुरा है,
होइन पाक यो चाहिँ छुट्टै बस्नु हुनुपर्छ राष्ट्र हुनुपर्छ भन्ने राजा हरिसिंहको कुरा र त्यतिखेर रामचन्द्र के भन्ने छन् उनको प्रधानमन्त्री प्रधानमन्त्रीको कुरा त्यतिखेर अनि यो कन्फ्लिक्टमा अब उसले संविधान सभामा प्रतिनिधि पनि पठाए राजाले प्रतिनिधि पठाएपछि भारतीय डोमिनियनमा बस्नुपर्छ भनेर शेख अब्दुल्लाले भनिरहेको पनि अवस्था र शेख अब्दुल्ला चाहिँ दिल्लीबाट चाहिँ श्रीनगर फिर्ने बित्तिकै शेख अब्दुल्लालाई गिरफ्तार गरेर जेल हालियो मुस्लिम लिग पाकिस्तानमा जानुपर्छ भन्नेलाई पनि जेल हालियो भारतमा जानुपर्छ डोमिनियनमा जानुपर्छ भन्नेलाई पनि जेल हालियो र उनले चाहिँ मतलब प्रशासन चलाए अनि नेहरू चाहिँ त्यो वकालत गर्न त्यहाँ जाँदाखेरि नेहरूलाई पनि देश निकाला गर्दे राजा हरिसिंहले शेख अब्दुल्लाको पक्षबाट वकालत गर्न जाँदाखेरि त्यो स्थिति कश्मीरमा थियो त्यो अवस्थामा जतिखेर भारत चाहिँ दुईवटा डोमिनियनमा विभाजन भयो त्यो विभाजन हुँदाखेरि उताबाट म त छुट्टै राष्ट्र हुन्छु भन्ने विश्वास थियो हरिसिंहलाई कसैले आक्रमण गर्दैन भन्ने विश्वास थियो ब्रिटिसहरूले पनि त्यो उनलाई आश्वस्त बनाएको थिए तर ठिक त्यसको प्रतिकूल गिलगिट बाल्टिस्तानका त्यहाँका चाहिँ मतलब ट्राइब्सहरूलाई अगाडि राखेर पाकिस्तानी सेनाले पुरै जम्मू काश्मीर पाकिस्तानी डोमिनियनमा गाभ्नका लागि मिलिटरी मिसन सुरु गर्यो सुरु गरेपछि अब त आफ्नो सेनाले कश्मीरी सेनाले त धान्ने थिएन त्यत्रो चाहिँ मतलब हैदराबादको निजाम जसलाई चाहिँ 100,000 एमनी सेना राख्यो उसले एमनी भने त चौलानी मात्रै खाएर पनि लडिराख्ने जात त्यो ठट्टा जात होइन अहिले पनि एमनको लडाइँ भएको छ नि त्यसले त घुँडा टेक्यो भने त्यति हैदराबाद जति शक्तिशाली थिएन कश्मीर ती माथि आफैमा हाउस डिभाइडेड भयो उताका जुन गिलगिट बाल्टिस्तानका आदिवासीहरू जुन ट्राइब्स थिए तिनीहरू त एगेन्स्टमा लागे त्यहाँ मुस्लिम मेजोरिटी थियो त्यो भएपछि मलाई चाहिँ पाकिस्तानले आक्रमण गर्यो बचाउनु पर्यो भनेर दिल्लीलाई गुहार्दाखेरि तिमी त छुट्टै स्टेट हामीहरूले के स्ट्याटसमा बचाउने भन्ने प्रश्न आएपछि म पनि इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनमा सही गर्ने भन्ने अब चाहिँ स्थिति आयो त्यो इन्स्ट्रुमेन्ट एन्ड एनेक्सेसनमा सही गर्दाखेरि अरू सबैको लागि एउटा इन्स्ट्रुमेन्ट अफ एनेक्सेसन भयो जम्मू काश्मीरको लागि चाहिँ अलग इन्स्ट्रुमेन्ट अफ एनेक्सेसन भयो जसमा के लेखियो भने चारवटा विषय मुद्रा ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन अनि फरेन विदेश सम्बन्ध र डिफेन्स रक्षा यी चारवटा चाहिँ भारतले हेर्ने बाँकी चाहिँ जम्मू काश्मीरको आफ्नै संविधान पनि हुन्छ सबै आफ्नै किसिमले चलाउने भन्ने इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनमा हस्ताक्षर भइसकेपछि इन्डियन सेना यताबाट गयो यताबाट गएपछि लडाइँ हुँदाखेरि पाकिस्तानीहरूलाई जहाँ रोक्यो उसले त्यस पछाडि त्यसलाई अनि राष्ट्रसङ्घले पनि प्रस्ताव पारित गर्यो त्यतिखेरै ट्रुस प्रस्ताव भनेको अब यो युद्ध स्थगनको प्रस्ताव अनि त्यस पछाडि अब पाकिस्तान त राष्ट्रसङ्घको सदस्य भइसकेका थिएन हेर्नुहोस् भारत त फेरि समग्र भारत 45 राष्ट्रसङ्घको सदस्य भइसक्यो हेर्नुहोस् 45 को डिसेम्बरमै राष्ट्रसङ्घ स्थापना भएको हप्ता दिनभित्र सदस्य भइसक्यो भारत त्यो स्ट्याटसमा थियो स्थिति र त्यो हुँदाखेरि पनि अब ब्रिटिस अमेरिकन राष्ट्रसङ्घ सबैले भनेपछि भारतले चाहिँ त्यहाँभन्दा अगाडि आफूलाई एडभान्स उ त मिलिटरी लिएर गएन जवाहरलाल नेहरूले आदेश दिएनन् अनि त्यो लाइन अफ कन्ट्रोल भन्छ नि एलओसी भन्छ नि दिनु सुन्नुहुन्छ नि एलओसी लाइन अफ कन्ट्रोल चाहिँ त्यो हेर्नुहोस् त्यो लाइन अफ कन्ट्रोलबाट यता चाहिँ अनि अहिलेको जम्मू एन्ड कश्मीर जसले इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनमा सही गर्यो त्यतिखेरको सेपरेट इन्स अलग इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनमा त्यो हो उता चाहिँ पाकिस्तानले के गर्यो भने चाइनासित सिमाना जोडिने भएको हुनाले गिलगिट र बाल्टिस्तानलाई चाहिँ अलग प्रान्तकोलाई रिकग्नाइज गरेर तुरुन्तै पाकिस्तान डोमिनियनको अभिन्न अङ्ग बनाइहाल्यो पिओकेलाई चाहिँ च्याखी थापेर आजाद जम्मू र काश्मीर भनेर राखिने रह्यो हेर्नुहोस् त्यो स्ट्याटस त्यो स्ट्याटस भएपछि आजसम्म अनि त्यस पछाडि के हो भने त्यही इन्स्ट्रुमेन्ट अफ एनेक्सेसनलाई चाहिँ भारतको संविधान 51 मात्रै भन्यो नि त 51 आयो 51 संविधान आउँदाखेरि त्यो शर्तलाई जस्ताको तस्तै धारा 370 राखियो र अनि त्यस पछाडि के हो भने जम्मू कश्मीरको अलग संविधान भयो अलग झन्डा भयो अहिलेसम्म अब हिजोका दिनसम्म पनि थिँदै थियो है
अनि उनीहरुको टेन्युअर पनि अरु ठाउँमा 5 वर्षको छ इलेक्टोरल टेन्युअर त्यहाँ 6 वर्षको छ विधानसभाको आयु त्यसरी अलग संविधान बनाइयो अब चाहिँ म त त्यहाँ के थियो भने पहिली सबभन्दा पहिली जनसंघ र यो आरएसएस ले कुरा उठाइरहेको थियो र अरु पार्टीहरुले पनि के उठाइरख्या थिए इन दुई तहको प्रान्तहरुको अस्तित्व राख्न सकिदैन सबै प्रान्त एकल स्टेटस का हुनुपर्छ र त्यो एकल स्टेटस भनेको चाहिँ अरु प्रान्त सरह नै हुनुपर्छ त्यो अलग संविधान हुनु हुँदैन एउटै राष्ट्रगान हुनुपर्छ एउटै झण्डा हुनुपर्छ त्यो सब पुरा चाहिँ नि आयो आइरख्या थियो त्यो आइरखेको उनाले पहिले जनसंघले र आरएसएस ले भनिरख्या थियो अब त्यो काम त नेहरूले नै गरेका थिए हेर्नुस् अनि कांग्रेसले त्यसको डिफेन्ड गरिरहेको थियो हैन कांग्रेसका अतिरिक्त अहिले त अब कांग्रेस कम्युनिस्ट सोशलिस्ट सबै एउटै बास्केटमा छन् नि हैन कि कोही अब बीजेपी विरुद्ध कथित क्षेत्रीय पार्टीहरू यो सेकुलर सोकल्ड सेकुलरहरू सबै एक ठाउँ छन् तिनीहरूले चाहिँ यसको डिफेन्ड गरिरहेका थिए तर पनि सबैले पनि गरेका छैन वाइएसआर कांग्रेसले यो तेलङ्गानाको कहाँको कांग्रेसले उसले चाहिँ सपोर्टै गरेका छ समर्थन गरेका छ सबै विरोध पनि गरेका छैन र अरू पार्टीमा पनि यो कुरो उठि नै रहेको थियो त बिजेपीले पछि आएर चाहिँ घोषणा पत्रमै के भन्यो भने 370 धारा र आर्टिकल त के अरे यो 35A जो पछाडि प्रेजिडेन्सियल अर्डरबाट ल्याइएको थियो पार्लियामेन्टले होइन प्रेजिडेन्सियल अर्डरबाट ल्याइएको थियो जसको तहत चाहिँ के थियो भने अरू भारतीयले त्यहाँ सम्पत्ति जोड्न पनि नपाउने त्यहाँ बस्न पनि नपाउने अरू भारतीयलाई लगभग भिसा बाहेकको हकमा चाहिँ त्यहाँ फरेन ट्रिटमेन्ट हुने भारतीयले सम्पत्ति जोड्न नेपालमा जे कानुन छ काशीमा पनि त्यस्तै कानुन थियो भनेर बुझ्नुहोस् अब चाहिँ आजको यो निर्णयबाट चाहिँ त्यो कुरा चाहिँ अनि त्यो स्थिति भएको हुनाले उसले त सङ्घ परिवारको पहिलेदेखिको माग भाजपा भनेको अब सङ्घ परिवारबाट निर्देशित वैचारिक रूपमा निर्देशित चाहिँ मतलब दल अनि उसले घोषणा पत्रमै त्यो 370 यो दुइटै चाहिँ मतलब 370 र 35A दुइटै चाहिँ गर्छु भनेको थियो 35Aमा त पुष्पेन्द्र कुलश्रेष्ठजीले चाहिँ यसको याचिका पनि दायर गर्नुभएको थियो सर्वोच्च अदालत त्यहाँको सुप्रिम कोर्टमा र बारम्बार धेरै मान्छेहरूले बौद्धिक वर्गले भनी पनि राखेका थिए यो दुईवटा स्टेटसको हुन सक्दैन भनेर है हो यसैलाई अब चाहिँ आजको दिनमा कम्प्लिटली यसलाई समाप्त पारेर अब चाहिँ उत्तर प्रदेश अथवा बिहार जुन स्ट्याटसका प्रान्त हुन् त्यो स्ट्याटसको प्रान्त पनि नबनाएर दुई भागमा विभाजन गरेर केन्द्र शासित प्रान्त बनाइयो तिनीहरूलाई जस्तो कि दिल्ली पाण्डिचेरी जस्तो अब अन्डमान निकोबार जस्तो नबनाऊ किनभने अन्डमान निकोबारमा चाहिँ केन्द्र शासित भए पनि त्यहाँको चाहिँ म त नागरिक प्रतिनिधिको प्रशासन छैन सिधा चाहिँ मतलब सिभिल एडमिनिस्ट्रेसन मात्रै हुन्छ त्यो विधानसभा मुख्यमन्त्री हुँदैन त्यहाँ चाहिँ तर दिल्ली र पाण्डिचेरीमा चाहिँ केन्द्र शासित भए पनि गभर्नर हुँदैन लेफ्टिनेन्ट गभर्नरको अन्डरमा त्यहाँ चाहिँ सभा पनि हुन्छ प्रदेशको प्रान्तीय सभा पनि हुन्छ विधानसभा पनि हुन्छ मुख्यमन्त्री पनि हुन्छ तर त्यसको सेक्युरिटी र सबैको जिम्मा चाहिँ कसको भयो भने केन्द्रको भयो अब हेर्नुहोस् लद्दाखले एउटा क्षेत्र भयो जम्मू र काश्मीर अर्को क्षेत्र भयो जस्तो त्यसको चाहिँ सेक्युरिटी यो भएको चाहिँ अहिले त्यो हो कि अब यो यिनीहरूले किन हतार गरेर यत्रो ठुलो टाइट पोजिसनमा पनि के भने त्यहाँको जनअभिमत अर्को किसिमले पनि चुनाव गराएर केही न केही अरू मोडालिटी सिक्किममा 48 घन्टामा त जनमत सङ्ग्रह गराउने नाटक र मोडालिटी भयो भने त्यति पनि नगरी किन गरे यिनीहरूले किन यस्तो हतार भयो भन्नुहुन्छ भने यो विगतको जुन कर्नाटका सरकार पनि भर्खर कुमारस्वामीको सरकार र त्योभन्दा कुमारस्वामीभन्दा अगाडि कङ्ग्रेसको सरकार थियो त्यहाँ बडो डरलाग्दो कुरा दुईवटा भए एउटा के हो भने लिङ्गायत समूहलाई गैर हिन्दू भनेर घोषणा जबरजस्ती सरकारले घोषणा गरिदिने लिङ्गायत समूहको माग छैन त्यो गर्ने र डरलाग्दो कुरा त्यो भयो दोस्रो के भयो भन्नुहुन्छ भने अर्कै झन्डाको माग र चाहिँ मतलब अर्कै स्ट्याटसको माग कर्नाटकबाट सुरु भयो त्यो चाहिँ के भने काश्मीरको प्रभाव थियो हेर्नुहोस् त्यस्तो माग आयो जुन चाहिँ यो संविधानलाई म स्वीकार गर्दिनँ भनेर 10 वर्ष दुईवटा चुनावसम्म यो संविधान तहत शपथै नखाएका तमिलनाडुको तत्कालीन मुख्यमन्त्री अन्नादुराईले पनि नउठाएको कुरा चाहिँ कर्नाटकमा उठ्यो किनभने भारतको सङ्घीय संरचनामा जम्मू कश्मीरको स्ट्याटसलाई एजिटिज राख्यो भने ठुला चुनौतीहरू भोलि हुन्छन् अब फाइट टु फिनिसको सिचुएसन आयो भनेर त्यहाँदेखि मोदीले यो एकदमै
मैले त अर्को मिडियामा पनि भनेको छु, सिक्किमको एनेक्सेसन पछाडि अथवा सकारात्मक नकारात्मक आफ्नो पर्सेप्सनले हामीहरूले इन्टरप्रिटेसन सबैले गरेकै छन्, तर भारतको हिस्ट्रीमा संवैधानिक र राजनीतिक हिस्ट्रीको कुरा गर्नुहुन्छ भने चाहिँ सिक्किम एनेक्सेसन पछाडि सबैभन्दा महत्त्वपूर्ण इभेन्ट हो यो। जस्तै अब यिनले चाहिँ हिन्दुस्तानको चाहिँ आन्तरिक अवस्थामा कस्तो चाहिँ फेरबदल ल्याउँछ वा कस्तो चाहिँ प्रभाव पार्छ? अब दुई तिनवटा सन्देश यसले दियो, डोन्ट अन्डर इस्टिमेट मोदी भन्ने सन्देश दियो एउटा दियो। दोस्रो कुरा के दियो भने अब यसमा अपोजिसनहरूले तर्कले भन्दा ढिपीले बढी विरोध गरिराखेको देखेको छु। तर्कले विरोध गर्न गाह्रो काङ्ग्रेसलाई पनि कानेर भयो भन्नुहुन्छ भने 3500 उनीहरूले जसरी ल्याए त्यही विधिबाट अहिलेको यो एलाइन 370 र 3500लाई नल एन्ड भोइड गर्ने प्रक्रिया पनि आएको छ कि हामीले पनि गलत गऱ्यौँ भन्नु पऱ्यो, होइन भने हामीले चाहिँ ठिक गऱ्यौँ अहिले चाहिँ गलत भयो भन्न चाहिँ पोलिटिकल्ली चाहिँ मिल्छ, कन्स्टिट्युसनल्ली चाहिँ उसलाई विबन्धन लागेको छ। त्यस कारण यिनीहरू तर्क र उसो भन्दाखेरि पनि बढी राम्रो गर्दैन, यहाँ रायट हुन्छ या हुन्छ त्यहाँ हुन्छ भनेर चाहिँ मतलब त्यस्ता फेयर फ्याक्टरहरूलाई अगाडि राखेर चाहिँ पार्लियामेन्टको भुइँमा सुत्ने काम बढी गरिरहेका छन्। अहिले मैले अघि हेर्दासम्म त्यस्तो दृश्य थियो है, त्यो गरिरहेका छन्। आन्तरिक अवस्थामा केही गडबड हुन्छ तर त्यसको लागि फुल्ली चाहिँ मतलब हिन्दुस्तान सरकार त प्रिपेयर्ड जस्तो देखिन्छ अहिले। अब जम्मू कश्मीरमा पनि एउटा रिटालिएसन हुन्छ र अरू जम्मू कश्मीरलाई यति गर्दाखेरि पनि त प्रान्तको स्ट्याटस दिन सकिन्थ्यो, तर किन चाहिँ उसले यो चाहिँ द्वयम दर्जाको प्रान्त भनौँ न, पूर्ण प्रान्त होइन केन्द्र शासितमा राख्यो त भन्ने, यो पनि त्यत्तिकै महत्त्वपूर्ण सवाल हो। हेर्नुहोस् अब यो चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने भर्खरै मात्रै ट्रम्पले एउटा त त्यो मतलब स्ट्याटसमा नेगोसिएसन गर भन्ने अनि त्यहाँदेखि जहिले पनि जनमत सङ्ग्रहको कुरा आइराख्ने होइन, ती कुराहरू त 370 हुन्जेली आइराख्ने भए, यसलाई पूर्ण विराम लगाउनुपर्छ भनेर पूर्ण विराम लगाए। दोस्रो कुरो ट्रम्पको कुरा गर्दै चाहिँ ट्रम्पले भर्खर के भने संसारको पुलिस होइन अमेरिका, अब चाहिँ अफगानिस्तानबाट अमेरिका विड्र गर्छ भन्छ। अफगानिस्तानबाट अमेरिका विड्र गर्यो भने अमेरिकाको अफगानिस्तानको अहिलेको सरकारले त्यहाँको चाहिँ जुन आतङ्कवादी मिलिसियाहरू छन् तालिबान र अलकायदाहरू त्यसलाई धान्न सक्छ, कन्टेन गर्न धेरै गाह्रो हुन्छ। त्यो अवस्थामा उनीहरूको दोस्रो टार्गेट भनेको जम्मू कश्मीर, तेस्रो टार्गेट भनेको इस्ट तुर्की मिनिस्तान, इस्ट तुर्की मिनिस्तान भनेको चिनको सिन्जियाङ। हेर्नुहोस् अनि यो चाहिँ व्यापक रूपमा अब उसले एकदमै टाइट सिचुएसन त्यहाँ निर्माण नगरेदेखि चाहिँ अफगानिस्तानदेखिका आतङ्कवादी आएर भारतलाई खानु खप्नु स्थिति बनाउँदैन थिए। जस्तै तपाईँले यहाँ ट्रम्पको प्रसङ्ग ल्याउनुभयो, ट्रम्पको प्रसङ्ग ल्याउँदै गर्दा केही दिन अगाडि चाहिँ पाकिस्तानका प्रधानमन्त्री इमरान खानले चाहिँ यो चाहिँ कश्मीर र जम्मूको समस्या समाधानको लागि ट्रम्पलाई चाहिँ मध्यस्थताको रूपमा चाहिँ भूमिका खेलिदिनुपर्छ भनेर त्यो भन्नुभएको थियो, त्यसको भारतमा पनि विरोध भयो। अनि त्यो चाहिँ अब त अध्याय पूर्ण विराम लागिहाल्यो हो कि, अब कि चाहिँ मतलब होइन कि चाहिँ हेर्नुहोस् अब यो तमिल लिट्टेले जस्तो सेपरेटिस्ट मुभमेन्ट त्यहाँ पुरा सुरु गर्नु पऱ्यो, हुन त त्यहाँ पनि त दुई किसिमका मुभमेन्ट त थिए नि त, एउटा चाहिँ बिचका थिए फारुक अब्दुल्लाहरू, शेख उमर अब्दुल्लाहरू, महबुबा मुफ्तीहरू होइन, अरू चाहिँ त छुट्टै हुनुपर्छ भन्ने पनि त सबिर शाहहरू थिए होइन, अनि यसलाई चाहिँ पाकिस्तानमा गाभ्नुपर्छ भन्ने चाहिँ आतङ्कवादीहरू थियो। तिनवटा तह त थियो नि त, तिनवटा त अहिले पनि त धार छ नि त्यहाँ, अब तिनवटा धारमा अब ती बिचकाहरूले पनि के भन्नु पऱ्यो भने अब स्ट्याटस कोमा आउने त हिन्दुस्तानमा आउनुपर्ने बाध्यात्मक स्थिति पनि हुनसक्छ, अब कित्तिय क्लियर हुनुपर्छ तिमी सेपारेटिस्ट हौ कि युनियनिस्ट हौ, बिचमा बसेर तुष्टिकरणको कुरा गर्न सक्दैनौ, यता अब क्लियर हुन्छ या त जितेर अर्को बनाउन सक्नु पऱ्यो होइन, साउथ सुडान इस्ट टिमर जस्तो होइन भने लिट्टे जस्तो इलिमिनेटेड हुन पऱ्यो कि भारतसित सरेन्डर गर्नु पऱ्यो सरकारको भारत, अब अरू बाटो छैन त्यहाँ। हेर्नुहोस्
जस्तै चाहिँ भारत सरकारको जुन अहिले यो निर्णय गर्यो नि होइन कश्मीर जम्मूको बारेमा जुन निर्णय गर्यो त्यो निर्णयमा चाहिँ अब चाहिँ अमेरिकाको चाहिँ रोल के हुन्छ त्यसमा? अब त केही पनि हुँदैन, अब थर्ड पार्टी मेडिएसन भन्नुहुन्छ कि बायोलेटरल कुरो पनि, अब पाकिस्तानसित कुरा गर्ने पनि सक्यो किन उसको 370 हुन्जेली न त के छ भने डोरीले गाँसिया छ, त्यो डोरी चिनाउ छिनाल्ने कि एकै ठाउँ ल्याएर गाभ्ने भन्ने प्रश्न उठिरहेको थियो होइन। अब त सम्पूर्ण अध्याय सक्यो, पाकिस्तानसित अब त्यहाँ भएको टेरोरिज्मको बारेमा मात्रै कुरा हुन्छ उनीहरूको, त्यहाँको सेपरेटिस्ट मुभमेन्टले उसले उसलाई सपोर्ट गर्यो भने त्यसको बारेमा मात्रै कुरा हुन्छ उनीहरूको होइन। अब कुरा भएन, अब जनमत सङ्ग्रह त राष्ट्रसङ्घले पनि पहिले भने, तर जनमत सङ्ग्रह आउनुभन्दा अब लामो समय त भयो नि त, 70 भयो नि त, 70 कश्मीरलाई जम्मू कश्मीरलाई किन गिलगिट बाल्टिस्तान पिओके र अक्साई चिनलाई किन एक ठाउँ राख्न सकिएन? त्यसलाई एक ठाउँ राख्न सकिएको भए त जनमत सङ्ग्रहको गुन्जायस हुन्थ्यो। नसकिएपछि अब त के भने, अब एलओसी पनि पर्मानेन्ट इन्टरनेसनल बाउन्ड्रीको रूपमा रूपान्तरित हुने स्थिति आयो अब आजका दिनदेखि। एलओसी लाइन अफ कन्ट्रोल होइन, अब चाहिँ मतलब इन्टरनेसनल बाउन्ड्रीको रूपमा त्यो स्थिति आयो। जस्तै र जुन जम्मू कश्मीर रियासतको चाहिँ राष्ट्र भन्ने जुन थियो 70 अगाडि, त्यसको चाहिँ विधिवत र पूर्ण रूपेण अन्त भयो, किनभने गिलगिट र बाल्टिस्तान पाकिस्तानको टेरिटोरीमा गइसके। अब यो भारतको पूर्ण टेरिटोरी भइसक्यो, अब 370 पनि सकियो, अब होइन त्यो चारवटा चिजको मात्रै सम्बन्ध भएको विषयवस्तु नै सिद्धियो। अब त्यस पछाडि अब अक्साई चिन चाइनाले एडमिनिस्ट्रेटर गरेकै छ, भनेपछि अब चाहिँ यो कम्प्लिट इन्ड अफ जम्मू एन्ड काश्मीर। जस्तै चाहिँ यो 370 उसमा चाहिँ जम्मू एन्ड चाहिँ कश्मीरका जो नागरिकहरू छन् नि उनीहरूले चाहिँ त्यस्तो केही जस्तै भारतको यो निर्णयको विरुद्धमा चाहिँ आन्दोलनमा उत्रिने अवस्था देख्नु भएको छ कि छैन? कि यो कुरालाई होइन के छ भने, जस्तो तिनै किसिमका छन् भनेपछि एउटा जो केन्द्र सरकारले चाहिँ जे गर्यो त्यसको विरुद्धमा केन्द्र सरकारले चाहिँ केन्द्र जम्मू र कश्मीरलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने जुन चाहिँ केन्द्रबाटै शासन गर्ने जुन कुरा छ नि, यो कुराको चाहिँ उनीहरूले चाहिँ सहज तरिकाले यो कुरालाई पचाउने वातावरण बन्छ कि भन्दैन? अब के छ भन्नुहुन्छ भने जम्मूमा त उत्सव मनाए होइन, अब जम्मू भनेको चाहिँ अलिक तल्लो क्षेत्र भएको भने घना आबादी भएको क्षेत्र हो, माथिल्लो क्षेत्रमा अलिकति कम आबादी छ, तर जुन छ चाहिँ रजौरी होइन तिर अथवा चाहिँ माथि श्रीनगरतिर जबकि तपाईँको सेपरेटिस्टहरू पनि छन् होइन, सबिर शाहहरू पनि छन्, तिनीहरूलाई हालाकि सबैलाई नियन्त्रणमा लिएको छ, अनि युनियनिस्ट तर के भने 370 बरकरार राखेर जम्मू कश्मीरलाई आफ्नो बपौती बनाउने शेख अब्दुल्ला र महबुबा मुफ्ती पनि छन्, यी सबैले विरोध त गर्छन्। काङ्ग्रेसले पनि अब चाहिँ मतलब बिजेपीले ठिक गर भन्न त मिलेन, विरोध त गर्नै पर्यो, तर काङ्ग्रेसले पनि मलाई कतिखेर छ भने जस्तो करण सिंहलाई हिजो चाहिँ मतलब प्रेसमा आउनु भएको थियो, करण सिंह मृति प्रेसमा, तर त्यहाँ अर्को चाहिँ अप्पर हाउसको नेता छन् के नम्बिर सिंह उसका के अरे कङ्ग्रेसको, उहाँले जति कुरा भन्नुभयो त्यसको एक्सपेक्टेसन अनुसार करण सिंहले चाहिँ यस्तो भयो यो रियासतमा यस्तो भएको छ हामीलाई दुःख लागेको छ भनेर भन्नुभयो, तर एसर्टिभली 35A र 370 समाप्त पार्दाखेरि भन्नु चाहिँ बेठिक हुन्छ भनेर चाहिँ बोल्नु भएन त्यहाँ। अब आज मैले अहिलेसम्म नोटिस गरेको छैन, अब बेलुका गएर हेर्छु उहाँले के बोल्नुभयो, त्यो पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। जस्तै अब यसले चाहिँ छिमेकी राष्ट्रहरूमा चाहिँ कस्तो प्रभाव पार्छ? अब नेपालमा भनौँ, हामी नेपाली भएको हुना नेपालमा एउटा त मनोवैज्ञानिक रूपले नेपालले पनि का अहिलेका सत्ताधारी जो छन् सोकल प्रगतिशील अग्रगामी उनीहरूलाई डोन्ट अन्डर एस्टिमेट मोदी भन्ने कुरा त एउटा सन्देश त पक्कै पुग्या हुनुपर्छ यसले होइन। अनि दोस्रो कुरा चाहिँ हामीले होसियारी गर्नुपर्ने, जुन अघि अफगानिस्तानको टेरोरिस्ट लिङ्क भने, अब यसले गर्दाखेरि टेरिस्ट रुट चाहिँ नेपालको फितलो सेक्युरिटी इन्तजामका कारणले चाहिँ मतलब नेपालको रुट प्रयोग हुनसक्छ, यसमा नेपाल त धेरै सजग हुनुपर्छ किन पहिलेदेखि यस्ता घटनाहरू केही घटिस पनि सकेका छन्। एउटा नेपालले सजग हुने, नेपाललाई चाहिँ एउटा अर्को चाहिँ मलाई यसको सकारात्मक पक्ष के लागेको छ भने, हामीहरूले 2007 आज इनताकसम्म हाम्रो सार्वभौमसत्ता चाहिँ भारतबाट जोखिममा छ भनेर धेरै मान्छेले भनिआयौँ,
त्यसको एउटै कुरा के थियो भने भारत र नेपाल र भुटानको हकमा जसरी चाहिँ मतलब युनाइटेड किङडम भएको छ नि वेल्स स्कटल्यान्डहरूको कतिको त मुद्रै अर्को छ त्यस्तो अवस्था पनि छ नि त त्यसै गरेर वान कन्ट्री टु सिस्टम अथवा टु कन्स्टिट्युसन थ्री कन्स्टिट्युसन सेभरल कन्स्टिट्युसनको हिसाबले कुनै पनि बेला कुनै पनि किसिमको दबावले भारतसँग हामीहरू चाहिँ रहनुपर्ने बाध्यात्मक स्थिति हुन सक्ला है हाम्रो सोभरेन्टी जाला भन्ने जुन भयो थियो त्यो चाहिँ मोडेलै स्क्र्याप गरिसकेपछि अब भारतले त्यो भयबाट म चाहिँ कम्तीमा मुक्त भएको छु इट्स गुड फर अस है हाम्रो र भुटानको लागि चाहिँ मतलब एउटा राम्रो सङ्केत हो यो अब र अर्को चाहिँ के छ भने भारतको तुरुन्तको अर्को छिमेकी भनेको चाइना चाइनाले चाहिँ वान कन्ट्री टु सिस्टम टु कन्स्टिट्युसन लागू गरिरहेको छ अहिले र त्यही लागू गरेको ठाउँ अर्थात् हङकङमा चाहिँ तिन चार महिनादेखि ठुलो अनरेस्ट छ अब त्यसको चाहिँ स्थिति के होला त्यसको त्यहाँ चाहिँ प्रेसिडेन्सीले कस्तो नीति अवलम्बन गर्नु होला मलाई चाहिँ एउटा व्यग्रताका साथ प्रतीक्षा छ त जस्तै त्यो अब तपाईँले भने जस्तै चाहिँ चिनको राष्ट्रपतिले लिने वा उहाँले जनाउने प्रतिक्रियासँग पनि केही न केही चाहिँ सन्देश आउँछ भन्न खोज्नुभयो जस्तै अब त्यो कुनै न कुनै प्रति हेर्छु म यसले के छ भने एउटा त गतिलो स्थिति चाहिँ चिनले पनि महसुस गर्छ जुन यो आजको जुन निर्णय छ नि भारतको यो निर्णयलाई चाहिँ चिनले चाहिँ पोजिटिभ रूपले लिन्छ कि नेगेटिभ रूपले लिन्छ जस्तै हामीले चाहिँ चिनको एउटा चिनको बाध्यता म बुझ्छु किनभने गदर त्यहाँ खोल्या छ पाकिस्तानसित एक किसिमको रिलेसन छ फेरि अमेरिकासित पनि अलिकति टाढिएको बेला पाकिस्तानलाई चिनले पनि प्याचअप गरेन भने फेरि टेरोरिस्टहरूको साम्राज्य पाकिस्तानमा निर्माण भयो भने त्यो पनि राम्रो भएन होइन अनि हारिजिती अहिले चाहिँ गुड टेरोरिजम र ब्याड टेरोरिजम भनेर कुनै चाहिँ मतलब गुड टेरोरिजमलाई मात्रै पालिराखेको अवस्था नहोस् पाकिस्तानले अनि त्यो त्यस कारण पाकिस्तानको तुष्टिकरणको लागि सार्वजनिक रूपमा केही कुरा त होला तर यो स्थितिले के हो भने उसलाई पनि हङकङ र सिन्जियाङको समस्या समाधानका लागि एक किसिमको बल पुगेको हुनुपर्छ जस्तै चाहिँ तपाईँले यो के यसलाई पाठको हिसाबमा लिने कि जस्तै यस यो गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहिँ आफ्नो राष्ट्रको समस्या पनि समाधान गर्न सक्छौँ भनेर त्यो पाठको हिसाबमा लिने कि त्यसले नै केही छुट्टै चाहिँ प्रभाव पार्छ भन्नु खोजे तपाईँले चाहिँ यसलाई अलिक होइन यसलाई चाहिँ एउटा लेसनको रूपमा लिनु पऱ्यो पाठको रूपमा लिन्छन् अब भारतले यसरी समाधान गर्यो भने हामीले पनि सोच्ने कि भनेर त्यो हुनसक्छ अब भारतलाई पनि के छ भने एउटा प्रयोग त फेल भयो नि त जस्तो युनाइटेड किङडम जसरी बढिरहेको छ अब युएसएसआर पहिले बसेको थियो त्यो चाहिँ 70 वर्ष पछाडि फेल भयो होइन आज युनाइटेड किङडम जसरी बसेको छ त्यो मोडेलबाट चाहिँ कश्मीर बस्न सकेन नि त्यो मोडेलमा 70 वर्षसम्म प्रयोग गर्दाखेरि त्यो मोडेलमा बस्न सकेन जहिले त्यसले विवाद भइरह्यो अनि त्यो त के छ भने कि कश्मीरलाई अब त छोडिदिनु पर्थ्यो कि पूर्ण रूपेण लिनु पर्थ्यो त्यो अवस्था त आइसकेको थियो त्यस कारण यो स्थितिमा चाहिँ मतलब एउटा देशको जिम्मेवार प्रधानमन्त्रीले कश्मीरलाई पूर्ण रूपेण छोड्ने भन्ने त कल्पनै गर्न सकिँदैन थियो कि हार्नु पर्यो इन्डियन सुडान जस्तो होइन त्यो अवस्था पनि थिएन त्यस कारण यो चाहिँ मतलब जुन एउटा शक्तिशाली प्रधानमन्त्रीले गर्नुपर्ने र निर्णय र लिनुपर्ने जोखिम लिएको जस्तो देख्छु म जस्तो तपाईँले अघि नै बिचमा चाहिँ नेपालकै प्रश्नमा कुरा गर्दाखेरि चाहिँ यो कुराबाट नेपाल पनि सजग हुनुपर्छ केही विषयमा भन्नुभएको थियो टेरोरिस्टको कुरामा चाहिँ सजगै हुनुपर्छ त्यो चाहिँ त्यो विषयमा चाहिँ नेपाल चाहिँ अब आफ्नो चाहिँ रणनीति कस्तो बनाउनुपर्छ कसरी अगाडि बढ्नुपर्छ अनि गर्नुपर्ने के हो अब नेपालले चाहिँ नेपालले त सबभन्दा पहिले अब मैले परम्परागत कुरै भन्छु हाम्रो दुई तहको विदेश नीतिमा अङ्गीकार गर्नुपर्छ चिन र भारतलाई असर पर्ने गरी आफ्नो विदेश नीति र अरूसितको सम्बन्ध विस्तार गर्नु हुँदैन र त्यस्ता हरकत यहाँ हुन पनि दिनु हुँदैन जस्तै पछिल्लो समय मात्रै पाकिस्तानकै एउटा चाहिँ के अरे यो के अरे आर्मीको चाहिँ जनरल यहाँ आएर यहाँबाट चाहिँ भारतसम्म लिएको भन्ने कुरा थियो अनि यो यी समस्याहरू चाहिँ जस्तै भारतसम्म के गरेको जस्तै के अरे पाकिस्तानको एउटा चाहिँ आर्मीको चाहिँ उच्च स्तरीय अधिकारीहरू चाहिँ एउटा एनजिओको स्वीकृतमा नेपाल आए र नेपालबाटै भारत प्रवेश गरे अहिले चाहिँ पाकिस्तानको सम्पर्कमा छैन त्यो भारतमा छन् त्यो उहाँ चाहिँ एउटा भारतको गुप्तचर हुन् भन्ने कुरा थियो त्यो कुरा पनि बाहिर आएको छ जस्तै
यस्तो खतरा यो त अब तपाईँले कश्मीर इस्युमा भन्नुभयो अब यसको कुरा गर्न थाल्यो भने त लामो हुन्छ यस्ता धेरै उदाहरणहरू छन् तपाईँले जानेको उदाहरण मलाई भन्नुभयो मसित 20 उदाहरण छन् त्यस्ता कुराहरू होइन यस्तो कुरामा चाहिँ जस्तै तपाईँले त्यो त सजग हुनैपर्छ नि हामीहरूले सजग नभएका धेरै उदाहरणहरू छन् यहीँ भारतभित्र इन्काउन्टर गरेका छैन हिनी संसारीले हानेको होइन जेलभित्रै त्यो भने सर्जिकल स्ट्राइक पाकिस्तानमा जस्तो जहाज मात्रै जानुपर्छ र त्यो सर्जिकल स्ट्राइक होइन ऊ त के अरे सप्त अरे सुनसरीमा हाने होइन मिर्जालाई हाने होइन जमिम शाहलाई हाने होइन त्यो सबै सर्जिकल स्ट्राइक होइन त्यस्तो त अब त्यस्ता विवादास्पद त्यस्तो प्रकारको परिस्थिति पऱ्यो भने त उनीहरूले गरिरहेका छन् अब त्यो परिस्थिति झन् बढ्दै गयो भने त त्यो झन् त उग्रताका साथ आउन सक्छ त्यस कारण त सजग त हुनु पऱ्यो हामीहरूले त्यही म जहिले भन्छु नि यस्तो ठाउँमा बस्ने आर्ट अफ लिभिङ त हामीहरूले डेभलप गर्नुपर्छ जस्तै यो चाहिँ जम्मू र काश्मीरकै बारेमा चाहिँ हामीले जुन कुराकानी गऱ्यौँ यसमा चाहिँ केही चाहिँ छुटेको वा तपाईँबाट छुटेको हामीलाई चाहिँ सोध्नु बाँकी त्यस्तो केही छ के विषय चाहिँ हामी अब तपाईँले उदिनेका कुराहरू भनिहालेँ अब पछाडि कसैले प्रश्न गरेछ भने अरू ठाउँ पनि धेरै साथीहरूले जिज्ञासा राख्नुहुन्छ तपाईँका दर्शकहरूलाई अरू ठाउँबाट पनि आउला अहिलेलाई चाहिँ यतिमै प्याकअप गरौँ हुन्छ रातो पार्टीको स्टुडियोमा आइदिनु भयो र कश्मीर र जम्मूको बारेमा चाहिँ आफूमा चाहिँ रहेको जे जति जानकारी छ त्यो हाम्रो पाठकमा पस्किदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com